Thank you. Dear brothers and sisters, I bring greetings in the most precious name of our loving Savior, the Lord Jesus Christ. प्रिय दाजुभाइ दिदीबहिनीहरूलाई प्रभु येशू मसीहको बहुमूल्य समयमा प्रेमी जय मसीह। Today, this afternoon, for our meditation of the Word of God, shall we turn to the second book of Peter, please. आजको दिउँसोको बाइबल अध्ययनको लगाउमा हामी दोस्रो पत्रुसको किताब खोल्ने छौं। We are going to, by God's grace, patiently study the first chapter, the first 11 verses of second book of Peter, chapter 1. आज चाहिँ हामी दिउँसो एकदमै धीरज धरेर बिस्तारै पहिलो पत्रुसको दोस्रो पत्रुसको किताब 1 अध्यायको 1 देखि लिएर 11 पदसम्म हामी अध्ययन गर्ने छौं। The reason for me to choose this passage will be made known, and the Lord will explain that in a little while. परमेश्वरले यो वचन चाहिँ तपाईहरुको लागि आज केही समय अगाडि मलाई दिनुभएको थियो। Let us spend some time patiently, carefully reading and studying the word of God. अब परमेश्वरको वचनलाई चाहिँ हामी एकदमै धीरज धरेर बिस्तारै यसलाई चाहिँ बुझ्ने प्रकारले हामी अध्ययन गर्ने छौं। So let us read second book of Peter, chapter 1, from verse 1 up to verse 11, please. अब हामी चाहिँ दोस्रो पत्रुसको किताब पहिलो अध्यायको 1 देखि लिएर 11 पदसम्म चाहिँ हामी पढ्ने छौं। Please read, and all of us let us follow in our Bibles. हामी पढ्ने छौं, कृपया हामी आफ्नो बाइबलमा हामी हेरौं। Yes, brother. येशू ख्रीष्टको दास र प्रेरित सिमोन पत्रुसबाट उनीहरूलाई जसले हाम्रा परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको धार्मिकताद्वारा हामीसित हाम्रै जस्तो बहुमूल्य विश्वास प्राप्त गरेका छन्। परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टको पहिचानमा अनुग्रह र शान्ति तिमीहरूका निम्ति प्रशस्त होस्। बोलावट गर्नलाई पक्का गर्ने प्रयत्न जसरी उहाँको ईश्वरीय शक्तिले हामीलाई जीवन र भक्तिसँग सम्बन्ध राख्ने सबै कुराहरू उहाँकै पहिचानद्वारा दिएको छ, जसले हामीलाई महिमा र सद्गुणद्वारा बोलाउनु भयो, जसद्वारा हामीलाई अत्यन्तै ठूला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्। यसैले कि यी प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदारहरू हो। अनि यही कारणले पनि तिमीहरूले सबै यत्न गरेर आफ्नो विश्वासमाथि सद्गुण, सद्गुणमाथि ज्ञान, अनि ज्ञानमाथि संयम, अनि संयममाथि धीरज, धीरजमाथि भक्ति, अनि भक्तिमाथि भाइ भाइको माया, र भाइ भाइको मायामाथि प्रेम, किनकि यी कुराहरू तिमीहरूमा छन् र प्रशस्त हुँदै जान्छन् भने यिनीहरूले तिमीहरूलाई हाम्रा प्रभु येशू ख्रीष्टको पहिचानमा बेकाममा र निष्फल नहुने तुल्याउँछन्। तर जससँग यी कुराहरू छैनन् ऊ अन्धा हो र टाढा देख्न सक्दैन, अनि आफ्ना पहिलेका पापहरूबाट ऊ शुद्ध पारिएको छ भन्ने कुरा उसले बिर्सेको छ। यसकारण भाइहरू हो, आफ्नो बोलावट र चुनाव पक्का गर्नलाई बढी प्रयत्न गर, किनकि तिमीहरूले यी कुराहरू गर्यौ भने तिमीहरूले कहिल्यै ठेस खाने छैनौ, किनकि यसरी तिमीहरूले हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यमा प्रशस्त गरी प्रवेश पाउनेछौ। Let us pray. हामी प्रार्थना गर्नेछौं। Our gracious loving Father, we pray that thou wilt now, by thy grace and enabling, give us, Lord, the ability to understand the word of God. Thou hast said that thou wilt, by thy Spirit, reveal thy word to us. Thou wilt give us the tongue of the learned. Lord,
We are foolish people, but thou art our wisdom. Our Lord Jesus Christ is made wisdom to us by God. So we pray that the Lord Jesus Christ, our loving Savior, may now bring His wisdom by the Holy Spirit to us and enlighten our eyes and minds and give us good understanding of the Word of God, so that, Lord, that we may be effective in our preaching, in our sharing, in our testifying when we are among others, both Christians and non-Christians. Help us, Lord, that our lives may be a blessing to others. So to that end, Lord, we want Thee to strengthen us through Thy word. Accept our thanksgiving for everything. Thou hast been with us. Thou hast now led us in the way of worship. We know that Thy loving heart is satisfied with the worship of Thy people. Now, Lord, lead us in the way of truth, way of the knowledge of the word. Accept our thanksgiving and praise in the name of our loving Savior, the Lord Jesus Christ. Amen. Amen. Dear Amen. brothers and sisters, we live among other believers who do not belong to our fellowship. प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी यस्ताहरूको बीचमा जिरहेका छौँ जो चाहिँ हाम्रो सङ्गतिमा छैनन्। We have met other true believers, born again believers, sometimes very highly educated people. हामीहरू यस्ता विश्वासीहरूलाई पनि हामीले भेट्छौँ हाम्रो बीचमा जो चाहिँ उनीहरू उच्च शिक्षा हासिल गरेका पनि हुन्। In my travels and visiting and preaching, I hear two questions all the time, people raising and asking me. अनि मेरो प्रचार गराइमा अनि जहाँ जहाँ मैले भ्रमण गर्छु त्यो ठाउँमा चाहिँ मैले दुई प्रकारको प्रश्नहरू मैले सामना गरेको छु। First of all, they ask the question as to which denomination that I belong to. अनि उनीहरूले चाहिँ सोध्ने पहिलो प्रश्न छ, तपाई चाहिँ कुन झुण्डको हुनुहुन्छ भनेर भन्छन्। So when I say I don't have a denomination, then they are a little disappointed. अनि उनीहरूलाई मैले भन्छु म कुनै पनि झुण्डको होइन भन्दाखेरि उनीहरू चाहिँ कसो न कसो निरुत्साहित हुन्छन्। Then will come the second question, to which Bible college that you went before you started preaching. सोध्ने दोस्रो प्रश्न चाहिँ यो छ, अनि तपाई प्रचार त गर्नुहुन्छ, तपाईले चाहिँ कुन चाहिँ बाइबल कलेज तपाई जानुभयो? When I say I have never been to a Bible college that in my lifetime, then their eyebrows are raised and they say, how come that you know the Bible very well? अनि जब मैले बाइबल कलेजमा गइन भनेर अनि उनीहरू आँखा उठाएर उनीहरू पर्छ, अनि कसरी चाहिँ तपाईले यो बाइबलको शिक्षा दिनुहुन्छ त? For many Christians, they do not have a way of studying the Bible like we do, because they belong to different denomination. There is no proper Bible teaching. So to study the Bible, they have to go to a Bible college. अनि अरु यस्ता झुण्डहरू पनि छन् जसलाई चाहिँ हाम्रो जस्तो बाइबलको एकदमै साधारण तौरले तलबाटको शिक्षा उनीहरूलाई दिइन्न, तर उनीहरू चाहिँ बाइबल अध्ययनको लागि बाइबल कलेजमा जाने गर्छन्। Our reading of the scriptures, our preaching of the scriptures, teaching of the Bible, always we aim at spiritual growth of believers. अनि हाम्रो सधैँ हाम्रो बाइबलको शिक्षा अनि बाइबलको प्रचार चाहिँ हाम्रो यस्तो हुन्छ कि आत्मिक तौरले उनीहरू बढ्दै बढ्दै जाउन् भन्ने हाम्रो ध्येय हुन्छ। Now we know there are very good, godly, learned believers who do this work of Bible translation and such things.
अनि हाम्रो बीचमा कति एकदमै बुजुर्ग पढेका अनि एकदमै शिक्षा हासिल गरेका जसले परमेश्वरको वचन चाहिँ अनुवाद पनि गरेका छन्। I find that uh, people like that in the world, good Christian people, educated people, look at us in a way that they take pity on us. They think that we do not know much information about the Bible. अनि आज यस्ता मानिसहरू पनि छन् तर उनीहरू बाइबल कलेजमा गए तथापि उनीहरूले चाहिँ जब हामीहरूलाई हेर्छन् अनुसरण गर्छन् अनि उनीहरू चाहिँ छक्कै पर्छन् अनि कसरी चाहिँ यस्तो कुरा भयो हो भनिकन उनीहरू चाहिँ विचार गर्छन्। They know that we have a spiritual message from the Lord, but they see that we lack in our other education. हो हामीले चाहिँ एकदमै आत्मिकी वचन दिन्छौं सन्देश दिन्छौं आत्मिकी कुरामा वचनमा उनीहरू छक्कै पर्छन् तर अरु केही अनुशासनका कुरा केही शिक्षाका कुराहरू छन् त्यो कुरामा चाहिँ उनीहरूले हामीलाई भन्ने गर्छन्। So dear brothers and sisters, we must find an answer to this problem and prepare our next generation to face this Christian world. प्रिय दाजुभाइ दिदीबहिनीहरू जो आउने पिढी छ हाम्रो पहिलाको पछि आउने जेनेरेसन छ तिनीहरू चाहिँ यस्तो कुरासँग उनीहरू सामना गर्नको लागि एकदम तयारी हुनुपर्छ। For that we must do Bible study and we must do it in a very good and proper way. अनि त्यसकै अलावा त्यस कारणले गर्दाखेरि तपाईहरु मैले बाइबल अध्ययन चाहिँ एकदमै सफासँग एकदमै उनीहरुलाई बुझाउन सक्ने तरिकाले हामीले गरिनुपर्छ। Look at this man by the name of Peter who was a fisherman. यो पत्रुसलाई हेरौं त जो चाहिँ मछुवा थियो। After he was born again, after he became an apostle of the Lord Jesus, he grew in the knowledge of the Old Testament scriptures and he grew in wisdom. अनि हेर्नुस् त यो मान्छे प्रभु येशू ख्रीष्टलाई पाएपछि एउटा अनपढ अशिक्षित मान्छे कसरी एउटा बुद्धिले सामर्थ्यले प्रभुबाट भरिदै भरिदै यो मान्छे गयो। Today, आज what he has written, we study even today. उनीले चाहिँ जे कुरा लेखेका छन् त्यो कुरालाई चाहिँ आज तपाईहरु मैले अध्ययन गरिरहेका छौं। Yes, and in many Bible colleges they study these words written by a man who had never gone to school. आज हामीले एउटा किताब पढिरहेका छौं जुन किताब जसले लेखे उनी कहिल्यै पनि पाठशाला गएका थिएनन्। But we know that he has got the wisdom of God and through studying, reading the Old Testament scriptures, he has become a great man of God. उनी चाहिँ तर उनले लेखेको यो पत्रिकाबाट हामी चाल पाउँछौं कि परमेश्वरले दिएको बुद्धिबाट हामीले अड्कल लगाउन सक्छौं कि उनी चाहिँ एउटा आत्माले भरिएका मान्छे थिए। So I earnestly request of you, not only you must read the Bible devotionally, that is expecting God to speak to you to your heart, also you must study the whole book and the context of the book. म हजुरहरुलाई चाहिँ यो कुरा अनुरोध गर्न चाहन्छु तपाईले चाहिँ दैनिक तपाईको पाठ बाइबल पढ्ने मात्र होइन तर बाइबललाई चाहिँ तपाईले दैनिक अध्ययन पनि गर्नुपर्छ त्यहाँ लेखेको गहिरो गहिरो कुराहरु बुझ्नुपर्छ। Sometimes we pick up just one verse from a long passage and we say something from that verse which may be wrong, which may not be the meaning of the whole passage. कतिचोटी हामीले चाहिँ एउटा ठूलो अध्यायबाट एउटा वचनलाई हामी टिप्छौं त्यो वचनबाट हामीले सन्देश दिन्छौं सायद त्यो सन्देश चाहिँ आज सही शिक्षा चाहिँ नहुन सक्छ। When we do that, other Christians, true born again believers who do not belong to our fellowship, they can laugh at us. अनि तपाईले यस्तो वचन दिएको खण्डमा जो चाहिँ
अर्को झुण्डका विश्वासीहरू छन्, हुन सक्छ उनीहरूले नयाँ जन्म पनि नपाएका हुन सक्छन्, तपाईको वचन देखेर उनीहरू चाहिँ हाँस्ने छन्। So when we study the Bible, now I am talking about studying, you must study the whole passage, the whole book, and try to understand the message of the book. जब तपाईले सन्देश दिनुहुन्छ त्यो सबै अध्यायलाई अनि त्यो पदहरूलाई त्यो किताबलाई तपाईले एकदमै पढेर अध्ययन गरेर त्यसबाट चाहिँ तपाईले दिनुपर्दछ। Now there are two kinds of preachers that they usually divide the preachers into two kinds. विशेष गरेर हामीले चाहिँ प्रचारकहरूलाई दुई भागमा विभक्त गर्न सक्छौं। Some are preachers of a message. अनि कति चाहिँ सन्देश वाहकहरू हुन्छन्। Others are expository preachers, that is explaining what the Bible says. अनि अर्को एउटा प्रचारक छन् जसले बाइबलमा लेखेको कुरा जस्ताको तस्तै प्रचार गर्छन्। See now, both kinds are very essential. यो दुवै प्रकारको चाहिँ अति आवश्यक छ। Preaching a message, सन्देश दिनु, then preaching what a passage of the Bible is saying. अनि बाइबलको त्यो पदले जे कुरा भनेको छ त्यो कुरालाई चाहिँ जस्ताको तस्तै त्यसलाई चाहिँ दिनु। Now when I pray, when God gives me a burden and he gives me a message in my heart that I should share with the believers, I will go to the Bible and choose the verses that I want to preach. जब मैले प्रार्थना गर्छु अनि परमेश्वरले मलाई वचन दिनुहुन्छ, बोल्नुहुन्छ, अनि मैले त्यो गरेर बाइबलमा खोजेर त्यही कुरा म प्रचार गर्छु। So that means those who preach the message, they use the Bible. They use the Bible to preach the message. अनि त्यस्ता प्रचारकहरूले चाहिँ बाइबललाई प्रयोग गरेर अनि उनीहरूले सन्देश दिने गर्दछन्। But those who are doing expository preaching, reading a passage and speaking the meaning of the whole passage, the Bible is using such people. अनि जसले चाहिँ बाइबलको वचन खोज्छन्, अध्ययन गर्छन्, त्यसलाई खन्छन् एकदमै गहिरो गहिरो, अनि त्यसपछि चाहिँ उनीहरूले वचन दिन्छन्। See now, two things are there. अनि हामीले दुईवटा कुराहरू त्यहाँ चाल पायौं। Preacher using the Bible, अनि प्रचारकले चाहिँ बाइबल इस्तेमाल गर्छन् अथवा बाइबल प्रयोग गर्छन्, the Bible using the preacher. अनि बाइबलले चाहिँ प्रचारकलाई प्रयोग गर्दछ। Today, that's what we are going to do. आज चाहिँ हामीले त्यही कुरा गर्नेछौँ। We want to allow the Bible to use the preacher to tell what the Bible is telling. आज चाहिँ बाइबलले चाहिँ प्रचारकलाई के भनिरहेको छ त्यही कुरा प्रचारकले त भन्नेछन्। So I am going to take the whole book of 2 Peter and share some special thoughts from this passage. अनि आज चाहिँ म दोस्रो पत्रुसको हामीले पढेको खण्डबाट के कुरा यसले भन्न खोजेको छ त्यो कुरा म तपाईहरुलाई बताउने छु। Let the Bible use the preacher. अनि बाइबलले प्रचारकलाई प्रयोग गरिरहेको छ। Now this book 2 Peter is uniquely important to us who live today. आजको दिनहरुमा अहिले वर्तमान समयमा चाहिँ यो दोस्रो पत्रुसको किताब चाहिँ तपाई र मेरो लागि महत्त्वपूर्ण छ। It has an important and unique ministry. यसको चाहिँ महत्त्वपूर्ण एउटा रहस्यमय एउटा सेवाकाई छ। So before we study the passage today, those 11 verses, let me now give you some examples as to why I say the second book of Peter has a unique ministry. अब हामीले पढेको 11 वटा पदहरु छ, त्यो पदहरु अध्ययन गर्नु भन्दा अगाडि चाहिँ यो हामीले पढेको जो पनि पद छ अहिले वर्तमान समयमा किन यो महत्त्वपूर्ण छ भनेर म तपाईलाई भन्ने छु। Number 1. एक नम्बरमा, do you know that the second book of Peter was the last book that was accepted into the canon of scriptures? That, you know, canon of scriptures means the New Testament. This book, last book that was accepted. यो दोस्रो पत्रुसको किताब चाहिँ नयाँ नियमका जति पनि पुस्तकहरू छन्
त्यो पुस्तकहरुमा समेटिएको अथवा त्यसमा चाहिँ गाभिएको चाहिँ अन्तिम पुस्तक थियो। We read the Bible every day, बाइबल हामी प्रत्येक दिन पढ्छौं, but did you think about how this Bible was compiled? How did it come about? तर बाइबल चाहिँ कसरी यो समावेश गरियो, बाइबल चाहिँ एकमुष्ट कसरी गराइयो, यो कुरा के तपाईहरुलाई थाहा छ त? We'll take the New Testament. अनि जब नयाँ नियम चाहिँ कहिले समावेश गरियो, Who decided that what should be the books of the New Testament? यो नयाँ नियम हुनुपर्छ भनेर चाहिँ कसले निर्णय गर्यो? Now, during the first century, after our Lord went to heaven, after his resurrection, some of the apostles and others began to write the life story of the Lord Jesus. प्रभु येशू ख्रीष्ट चाहिँ स्वर्गारोहण हुनु भइसकेपछि धेरै प्रेरितहरू र परका लोकहरूले चाहिँ उहाँले बोलेको यो दिएको वचनलाई चाहिँ लेख्न सुरु गरे। And then it was circulated among believers. अनि विश्वासीहरूको बीचमा यसलाई चाहिँ बाँडचुँड गर्ने काम पनि गरे। They had only the Old Testament. They didn't have a New Testament writing. उनीहरूसँग पुरानो नियम मात्रै थियो, त्यतिखेर नयाँ नियम चाहिँ लेखिएको थिएन। Now, after some time, apostles like Paul, Peter, John, Jude, James, they also wrote letters to the believers. अनि पछि केही समय पश्चात पावल, यूहन्ना, पत्रुस, याकूब अनि यहुदाले चाहिँ लेखेर विश्वासीहरूलाई त्यो किताबहरू बाँडे। Other letters also were written by other apostles. अनि अरु प्रेरितहरूले पनि अरु चिठीहरूले अरु किताबहरू लेखे। Now they were going from hand to hand and believers were reading it. अनि उनीहरूले चाहिँ विश्वासीको हात-हातमा बाँडे अनि विश्वासीहरूले पढ्न सुरु गरे। Now imagine, after about 100 years of the church in existence, there would have been so much of scripture, so much of writings among the believers. They copy it, give to another person. Copy it, give to another person. मण्डली स्थापित भएको 100 वर्ष पश्चात उनीहरू धेरै यस्तो पुस्तकहरू भयो होला, किनभने लेखेर उले अर्कोलाई पास गर्यो, लेख्यो फेरि अर्कोलाई दियो अनि यसरी उनीहरूले पढ्न सुरु गरे। So one particular church, will say the church that was in Antioch, maybe, or in Ephesus, in place, they also would have collected most of these writings that were being circulated. यसरी बाँडचुँड गरेका पत्रहरू, चिठीहरू चाहिँ अनि एन्टियोकको मण्डली, एफेससको मण्डलीमा चाहिँ उनीहरूले संकलन गरेर राखे। Now, in this manner, these scriptures began to be recognized by the believers. They recognized them by the believers. अनि विश्वासीहरूद्वारा अनि यो चिठीहरूलाई चाहिँ उनीहरूले मान्यता दिए। यो चिठीहरूलाई चाहिँ उनीहरूले चाहिँ यो एकदमै परमेश्वरको वचन भनेर उनीहरूले समावेश गरे। And the history tells us that there were great debates about some books, that whether it actually is from God or not. अनि उनीहरूले चाहिँ पक्का यी किताबहरू मध्ये धेरै वाद विवाद पनि भयो, के यो परमेश्वरकै वचन हो त, परमेश्वरले दिएको यो शब्द हो भनेर उनीहरूको बीचमा। Some of those books which were rejected, that they are not the inspired writing, that they even up to this day they have come to us also, but they are rejected. They are not accepted as the scriptures. आजको दिनहरुमा पनि यो कुराहरु यहाँ हाम्रो बीचमा छ। त्यो समयमा पनि कति पुस्तकहरु चाहिँ इन्कार गरिए। ती पुस्तकहरु जो लेखेका थिए यहाँ समावेश गरिएन, त्यो पुस्तकहरु पनि पाउँछौं। So the men of God, they are generally called the church fathers, they had a great responsibility during the 2nd century or so. So they had a big responsibility to hold on to the divine inspired word of God only and to remove the others. अनि विशेष गरेर दोस्रो शताब्दीमा मण्डलीका अगुवाहरू, मण्डलीका बाबुहरूको ठूलो उत्तरदायित्व थियो। यो के साच्चै परमेश्वरको वचन हो त? यसलाई चाहिँ हामीले यहाँ समावेश गरेर सञ्चय गरेर राख्नु पर्छ कि यो होइन भन्ने कुरा लिएर। From time to time, these men of God had something called councils. They used to gather together from different countries, different places,
and discuss as to which should be accepted as the true word of God. अनि उनीहरूको बीचमा ठुलो ठुलो यस्तो सभाहरू हुन्थ्यो अनि उनीहरूले अरू अरू ठाउँबाट उनीहरूले बोलाइ पठाउँथे बुजुर्ग अनि एकदमै ठुला मानिसहरूलाई अगुवाहरूलाई अनि त्यहाँनिर यो परमेश्वरको वचन कुन समावेश गर्ने कुन नगर्ने भनिकन मिटिङ गर्दथे. Now, by the 3rd century, that New Testament had been mostly, now the books have been recognized that these are the books, but the second book of Peter was not there. अनि तेस्रो शताब्दीमा चाहिँ अनि नयाँ नियम विशेष गरेर एकदमै यो समावेश गरिसकिएको थियो तर यो दोस्रो पत्रुसको किताब चाहिँ त्यतिखेर समावेश गरिएको थिएन. The second book of Peter they have read, it is being circulated, but some questioned whether it is actually the word of God. तर लेख्न चाहिँ लेखिसकिएको थियो दोस्रो पत्रुस तर पनि के साँच्चै यो परमेश्वरको वचन परमेश्वरले दिनुभएको हो त भन्ने मान्छेमा चाहिँ त्यो एउटा प्रश्न थियो. It is good for us to know this history. यो इतिहास जान्नु तपाईहरु मेरो लागि असल कुरा हो. Because if we do not know a little bit of history, these other Christians can laugh at us. These people don't know anything. We only know everything. हामीले चाहिँ इतिहासको कुरा जानेनौं भने अरु मान्छे तपाईहरु मलाई हेरेर हाँस्छ अनि हामीले सोच्छौं कि हामीले सबै जानेका छौं भन्छ जस्तो हामीलाई लाग्छ. There was a council of the church leaders in Laodicea in 366 AD. AD 366, there was a council of church leaders in Laodicea. अनि 366 एडी मा चाहिँ लाउडिसिया भन्ने ठाउँमा चाहिँ एउटा ठुलो सभा भएको थियो. In that council, finally, the book of 2nd Peter was signed off, that it was accepted. Yes, this is the word of God. अनि त्यो सभामा चाहिँ एकदमै दस्तखत गरेर त्यसलाई छाप मारेर हो यो परमेश्वरकै वचन हो भनेर अनि यो नयाँ नियममा चाहिँ यसलाई समावेश गरियो. See how long it took for that book to be accepted. हेर्नुस् त यो परमेश्वरको वचन यो किताबलाई चाहिँ समावेश गर्नको लागि कति लामो समय लाग्यो. By that time Peter had died. He had been killed as a martyr. पत्रुस त त्यतिखेर चाहिँ शहीद भइसकेको थियो, उलाई मारिसकिएको थियो. Believers were reading his letters. अनि पत्रुसले लेखेको चिठी चाहिँ विश्वासीहरूले पढेका थिए. But whether to accept it as the very word of God, there were certain doubts raised by people. अनि तर मान्छेहरुमा चाहिँ एउटा शंका जागेको थियो के साँच्चै यो परमेश्वरको वचन हो त. But after that church council meeting, it was publicly accepted. Second book of Peter is the very word of God. अनि त्यहाँनेर बसेको त्यो सभाले यो कुरा घोषणा गर्यो कि यो चाहिँ परमेश्वरको वचन हो भनेर. Now, learning about this background information will not weaken our faith, it will strengthen our faith. अब हामीले यो पृष्ठभूमिलाई जब जान्दछौं हाम्रो विश्वासलाई यसले चाहिँ फ्यातुलो एकदमै कमजोर बनाउने हैन तर हाम्रो विश्वासलाई मजबुत बनाउँदै जान्छ. Because we now come to know that the books in the New Testament were not just accepted by the early believers. It has been accepted as scriptures after so much of studying and scrutiny only. यो किताबलाई त्यतिकै झोलझालमै समावेश गरिएको थिएन तर यसलाई एकदमै केलाएर हो कि होइन भनेर तसल्ली गरेर धेरै सरसल्लाह भएपछि चाहिँ परमेश्वरको वचन यसलाई समावेश गरिएको हो. Now today you and I, we don't have that problem. अहिले तपाईहरु मेरो बीचमा यो समस्या छैन. Because the Bible is already made, already now 66 books, now it is given to our hands. अहिले चाहिँ 66 वटा किताब चाहिँ संयुक्त गरेर तपाईहरु मेरो हातमा यो थमाइसकिएको छ. But if we lived in the 2nd century, we would have been in a little difficult situation. तर तपाईहरुमा चाहिँ दोस्रो शताब्दीमा जिएको भए तपाईहरु मलाई चाहिँ केही कठिन हुने थियो होला. Because still the New Testament had not been put together. It had been written, but in different places. So it had not been put together. तर नयाँ नियम चाहिँ लेख्न त लेखिएको थियो तर विभिन्न जग्गामा थियो, एक ठाउँमा चाहिँ समावेश गरिएको थिएन. So some might ask us these questions, whether we know about these things. We must say, yes, we know about these things.
कसैले चाहिँ हामीलाई यो प्रश्न गर्यो भने चाहिँ हो हामीलाई यो कुरो थाहा छ भनेर हामी भन्न सक्छौं। So, 2 Peter is very special because it was the last book to be accepted into the canon of scriptures. अनि त्यसैले यो दोस्रो पत्रुस चाहिँ एकदमै महत्त्वपूर्ण छ। यसलाई चाहिँ यो संयुक्त बुकमा नयाँ नियमको किताबमा यसम पछाडी समावेश गरिएको हो। You know, there were books like a book by Barnabas and various other men that was not accepted into the scriptures. तपाईलाई थाहा छ अरु बर्नबास अरु यस्तै यस्तैहरुले लेखेको किताब छ तर ती किताबहरु चाहिँ बाइबलमा समावेश गरिएका छैनन्। So the early church fathers had that great responsibility, and God gave them wisdom to choose the right books. अनि पहिलाका मण्डलीका बाबुहरुको ठूलो उत्तरदायित्व थियो कुन कुरालाई ठीक प्रकारले चुन्ने नचुन्ने भनिकन यो परमेश्वरकै वचन हो कि होइन भनिकन। So that is the first point. यो चाहिँ पहिलो बुँदा भयो। And second point is the second book of Peter is the only book that gives us the authenticity of Paul's writings, that the apostle Paul's writings are actually inspired. अनि यसको दोस्रो बुँदाको खास यस किताबको मूल उद्देश्य हुन्छ कि पावलले लेखेका पत्रीहरू चाहिँ पक्का परमेश्वरले दिएको वचन हो भनेर यसले ठोकुवा दिन्छ। Because Peter is writing in this book in chapter 3 verse 15 and 16, chapter 3 15 and 16, he says about the writings of Paul. अनि यो यही पत्रुस तेस्रो अध्यायको 15 र 16 पदले चाहिँ पावलले लेखेको पत्र हो भनिकन यसले चाहिँ एकदम स्पष्टीकरण दिन्छ। Paul and Peter did not serve the Lord together. They were in different places. पावल र पत्रुसले चाहिँ कहिले पनि सँगै सँगै प्रभुको सेवा गरेका होइनन्, उनीहरू छुट्टै छुट्टै सेवा गरेका हुन्। They have met on a few occasions, but they were not ministering together. उनीहरू कहिलेकाहीँ भेट्ने गर्थे तर पनि सँगसँगै उनीहरूले प्रभुको सेवा गरेनन्। Now please read 2 Peter chapter 3 15 and 16. कृपा गरेर दोस्रो पत्रुसको किताब 3 को 15 र 16 पद। 15 र 16, अनि हाम्रा प्रभुको धीरज चाहिँ मुक्ति हो भनी सम्झ, जसरी हाम्रा प्रिय भाइ पावलले पनि उनलाई दिएको बुद्धि अनुसार तिमीहरूलाई लेखेका छन्, जसरी उनका सबै पत्रहरूमा पनि उनले यी कुराहरूको चर्चा गरेका छन्, जसमा केही कुराहरू बुझ्न कठिन छन्, जसलाई शिक्षा नपाएका र अस्थिर भएकाहरूले बाँकी पवित्र शास्त्रहरूलाई चाहिँ तिनीहरूका आफ्नै विनाशका निम्ति टेढा मेढा पारेका छन्। Yes, Peter says, Paul has written, but some of those things are difficult to understand. हो, पत्रुसले चाहिँ स्पष्टीकरण गर्छन् कि पावलले लेखेका कुराहरू बुझ्न चाहिँ एकदमै कठिन छन्। Then he says, because of that, some people are twisting those scriptures, misinterpreting those scriptures. अनि यहाँ पत्रुसले चाहिँ यस प्रकारले बताउँछन् कि कठिन बुझ्न कठिन भएको कारणले मान्छेहरूले चाहिँ यसलाई चाहिँ टेढा मेढा बनाइदिन्छ, यताउता बनाइदिन्छ। Then he says, these kind of people, they did the same thing to the other scriptures also. यहाँ लेखिएको छ यी मानिसहरूले चाहिँ अरु शिक्षाहरूलाई पनि एकदमै भुल विचारमा टेढा मेढा बनाइदिन्छ भनेर भनेको छ। They are twisting Paul's writings. उनीहरूले पावलको लेखाइलाई चाहिँ टेढा मेढा बनाउँछन्। They have done the same thing to the other scriptures also. अनि उनीहरूले अरु शास्त्रहरूलाई पनि यस्तै गर्छन्। That verse 16 you have that written, the latter part. 16 को अन्तिम खण्डमा चाहिँ यो कुरा लेखेको छ, अरु बाँकी शास्त्रहरूलाई पनि भनेर। Yes. What are those other scriptures? अब ती बाँकी शास्त्रहरू, बाँकी पवित्र शास्त्रहरू के हुन् त? They are the Old Testament scriptures. त्यो चाहिँ पुरानो नियम हो। Already it has been accepted and bound as the Old Testament. It was available. Even the Lord Jesus read from it in the synagogue. त्यो चाहिँ एकदमै पुरा समावेश गरिएको, एकदमै एकमुष्ट गरेको, बाइन्ड गरेको, जुन चाहिँ प्रभु येशू ख्रीष्टले पनि त्यो सभाघरमा चाहिँ पढ्ने गर्नुहुन्थ्यो।
What is Peter saying here? पत्रुसले यहाँ के भन्दैछन्? Some of these men are twisting Paul's writings. अनि कति मान्छेहरूले चाहिँ पाउलले लेखेका पत्रीहरूलाई चाहिँ टेढामेढा पारेका छन्. The same way these men have twisted other scriptures also. That is the Old Testament scriptures. यी मानिसहरूले चाहिँ अरू पवित्र शास्त्रहरूलाई पनि टेढामेढा पारेका छन्. यसको मतलब पुरानो नियमलाई पनि. By saying so, Peter is saying actually Paul's writings and the Old Testament scriptures, they are all in the same level of value. They are all inspired by God. अनि पत्रुसले चाहिँ यहाँ भन्न खोजेको कुरा यो छ कि पाउलले लेखेको पत्रीहरू र पुरानो नियमको पवित्र शास्त्र चाहिँ बराबरी छ, त्यसमा कोही भिन्नता छैन भनेर भन्न खोजिरहेका छन्. Peter was not like us. पत्रुस चाहिँ तपाईँ र म जस्तो मान्छे थिएन. If we were there, we would say, who is Paul? What can he write? I am the great man. तपाईँ र म चाहिँ पत्रुसको समयमा पत्रुससँगै भएको भए भन्ने थियौँ होला. पाउल को हो र? पाउल के म जस्तो मान्छे छ र? म पाउल भन्दा के भन्छ, पाउल चाहिँ मेरो सराबरीमा आउन सक्दैन, त्यस्तै हामीले भन्ने थियौँ होला. No, Peter says, Paul, our brother, has written. They are equal with the other scriptures, Old Testament scriptures. हैन, पत्रुसले तर भन्दछ पाउल हाम्रो भाइले चाहिँ लेखेको पत्रीहरू चाहिँ पुरानो नियम र उसमा केही भिन्नता छैन, बराबरी छन् भनिकन उले भन्छ. See, Peter in this book is authenticating the writings of Paul. All the epistles that he has written, they are the very word of God. अनि यो पत्रुसले लेखेको दोस्रो पत्रुसले चाहिँ आज यो स्पष्टीकरण गर्दछ कि पाउलले लेखेका पत्रीहरू चाहिँ अधिकार दिन्छ यो पत्रले सबै यो परमेश्वरको वचन हो, परमेश्वरको प्रेरणाद्वारा दिएको भनिकन भन्दछ. See, brothers and sisters, we don't question the authority of the scriptures. We obey, we humble ourselves, we obey, we read as from the Lord. अनि प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले प्रश्न कहिले पनि गर्दैनौँ. यो त परमेश्वरले दिएको पवित्र शास्त्रको प्रेरणाद्वारा नम्र साथ यसलाई स्वीकार गर्छौँ, पढ्छौँ, आज्ञासिरोपर गर्दछौँ. But we must also know how to defend that Paul's writings are all inspired. How do we defend? One way is even Peter believed that they were inspired. अब यो कुरालाई चाहिँ तपाईहरुमा चाहिँ एकदमै बलियो मजबुत भएर यसको हामी चाहिँ सुरक्षा गर्छौं, जसरी पत्रुसले चाहिँ यो परमेश्वरको वचन पावलले लेखेको कुरालाई सुरक्षा गरे. Then another important feature about second book of Peter. अनि दोस्रो पत्रुसको अर्को एउटा विशेषता हामी देख्छौं. That is, it is confirming our practice of receiving the promises of God and claiming the promises of God. अनि यसले चाहिँ अर्को कुरा हाम्रो व्यावहारिक जीवनमा, दैनिक जीवनमा हामीले परमेश्वरबाट प्रतिज्ञा पाउँछौं, त्यो प्रतिज्ञालाई हामीले दाबी गर्नुपर्छ अनि त्यो प्रतिज्ञा हाम्रो जीवनमा परमेश्वरले पूरा पनि गर्नुहुन्छ. Now we as believers in our fellowship, we do this most of the time. We like the promises of God. We claim them and we wait for God to fulfill the promises. हाम्रो विशेष गरेर हाम्रो सेवाकाईमा, हाम्रा मण्डलीहरुमा यो कुरा हामीले दैनिक गर्छौं. परमेश्वरले दिएको प्रतिज्ञालाई हामी दाबी गर्छौं र त्यो प्रतिज्ञालाई हामीले चाहिँ व्यवहारमा पनि उतार्छौं. But is it correct to do that? के यो कुरा गर्नु चाहिँ एकदमै मनासिब हो? Yes, Peter says it is right. हो, पत्रुसले भन्छन् यो कुरा हो, ठीक हो, यो कुरा असल हो. Second book of Peter, chapter 1, verse 4. अनि पहिलो पत्रुसको किताब, दोस्रो पत्रुसको किताब 1:4 पद. Please read. Second Peter 1:4. दोस्रो पत्रुसको किताब 1:4 पद, जसद्वारा हामीलाई अत्यन्तै ठूला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्, यसैले कि यी प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा अभिलाषाहरूद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदार हो. Yes, God has given us great and precious promises. हो, परमेश्वरले हामीलाई बहुमूल्य प्रतिज्ञाहरू दिनुभएको छ.
See, now some people will ask, why are you doing this? अनि कति मान्छेले हामीलाई सोध्छ तिमीहरूले यो के गरेको? All the time you are talking about promises of God. उनीहरूले सधैँभरि भन्छन् के प्रतिज्ञा, परमेश्वरको प्रतिज्ञाको मात्रै कुरा गरेको? Dear brothers and sisters, we don't know that because we are used to this. We have so many promise cards and all that. We are brought up in this. Other Christians don't know about these things. अरू विश्वासीहरूलाई यो कुरो थाहा नै छैन किनभने हामीलाई त प्रतिज्ञापछि प्रतिज्ञा कुरा गरिरहेको हुन्छौँ. They will ask, what are those? What are those little cards? They will ask if they see us doing this. जब उनीहरूले हामीलाई हेर्छ अनि त्यो सानो सानो लेखेर कार्डमा के प्रतिज्ञा दिइराखेको त्यस्तो कुरा हामीलाई भन्छ. So we must show them 2 Peter 1:4. अनि त्यस्ताहरूलाई हामीले चाहिँ दोस्रो पत्रुस 1:4 निकालेर देखाइदिनु पर्छ. God has given us precious promises that we can believe them, and by that we can be partakers of His divine nature. परमेश्वरले दिएका अत्यन्तै ठूला र बहुमूल्य प्रतिज्ञाहरूद्वारा हामीलाई चाहिँ ईश्वरीय स्वभावको भागीदार हामीलाई बनाउनुहुन्छ. Then there's another point I would like to say about the second book of Peter. दोस्रो पत्रुसको अर्को बुँदा पनि म तपाईहरुलाई बाँडचुँड गर्न चाहन्छु. It reveals to us how the inspiration of the word of God has come. अनि परमेश्वरले दिएको वचन चाहिँ यो प्रेरणाद्वारा दिएको वचन चाहिँ हामी चाहिँ कसरी आयो त? He is talking about the sure word of prophecy written in the Old Testament times. अनि परमेश्वरले दिएको जो भविष्यवाणीको वचन थियो जो पुरानो नियममा परमेश्वरले हामीलाई दिनुभएको थियो. See 2 Peter chapter 1, 20 and 21. दोस्रो पत्रुस 1 को 20 अनि 21 पद. 20 and 21, please read. 20 र 21 पद. र पहिले यो जान पवित्र शास्त्रको कुनै पनि भविष्यवाणी आफ्नो निजी व्याख्याबाट भएको होइन किनकि कुनै पनि समयमा भविष्यवाणी मानिसको इच्छाद्वारा आएन तर परमेश्वरका पवित्र जनहरू पवित्र आत्माद्वारा प्रेरणा पाएर बोले. See, this is how the Old Testament scriptures came to us. हेर्नुस् त पुरानो नियमको परमेश्वरको वचन हामी चाहिँ कसरी आइपुग्यो? Verse 21, holy men of God spoke as they were moved by the Holy Spirit. र परमेश्वरका पवित्र जनहरू पवित्र आत्माद्वारा प्रेरणा पाएर बोले. So all what is written in the Old Testament, they were all written by men of God who were moved by the Holy Spirit. अनि पुरानो नियममा जतिलाई परमेश्वरले इस्तेमाल गर्नुभयो उनीहरूलाई परमेश्वरका आत्माले प्रेरणा पाएर चाहिँ उनीहरूले परमेश्वरको वचन लेखे. Because many people have questions in their minds, why the scriptures are like this, and why does the Bible say like this? So many questions. So we must show them it is the Holy Spirit that has moved them. आज कति धेरै मान्छेहरूले धेरै प्रश्नहरू लिएर आउँछन्, धेरै प्रश्न गर्छन्, उनीहरूको मनमा पनि यस्तो प्रश्न जाग्न सक्छ, यो के हो, कसरी यो लेखियो? यस्ता मानिसहरूलाई चाहिँ हामीले यही भन्नुपर्छ, उनीहरूले परमेश्वरको प्रेरणा पाएर पवित्र आत्माद्वारा उनीहरूले कुरा लेखे. Then there is, as point number 5, there is a very important, relevant, special thing that we have to see in this book. अनि 5 नम्बर बुँदागतमा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हामीलाई चाहिँ एकदमै यो कुरा एकदमै हाम्रो जीवनमा लागू हुने कुरा हामी यहाँ देख्छौं. This book has one whole chapter, that is chapter 2, and then chapter 3, 3 verses 1 to 3. That whole passage is severe warning against false teachings. अनि यसले चाहिँ पहिलो अध्याय, दोस्रो अध्याय, तेस्रो अध्यायमा तीनवटा पदहरुमा यो लेखिएको छ कि एकदमै हामीलाई चाहिँ एकदमै गम्भीर चेतावनी दिएको छ. You must read chapter 2 and the first 3 verses of chapter 3. You can see strong words are used to describe false teachers. अनि विशेष गरेर दोस्रो पत्रुसको 2 अध्यायको 1 र 2 3 पद, 3 अध्यायको 1 र 2 3 पदमा चाहिँ झुटा शिक्षाहरुको, झुटा शिक्षकहरुको बारेमा चाहिँ गम्भीर चेतावनी दिएको छ. Peter says false teachers are like cursed children. अनि पत्रुसले चाहिँ झुटा शिक्षाहरुलाई चाहिँ श्रापित भनिकन उले चाहिँ डाइरेक्ट सिधै भनेको छ. They are following in the way of Balaam.
उनीहरूले बालामलाई पछाए, बालामको शिक्षालाई पछाए भनेको छ। Yes, they are so bad. So it is very relevant to us today because we live in a time when so much of wrong teaching, false teachings are there. अहिले तपाईहरुमा वर्तमान समयमा यो संसारमा यो समयमा जिरहेका छौं कि यही यो लेखिएको यो वचनको अनुसार आज यो झुटा शिक्षाहरू चाहिँ हाम्रो वरिपरि गइरहेको छ। Actually, if you read chapter 2 and chapter 3 few verses, your heart will tremble. What strong words the Holy Spirit is using to describe these people, अनि the तपाई wrong, false teachers. 2 अध्याय र 3 अध्याय तपाईले गम्भीर भएर तपाईले पढ्नु भयो भनेदेखि यहाँनिर हाम्रो हृदय कमाउँछ, हृदयमा एकदमै कम्पन हुन्छ यो कुरा हामीले पढ्दाखेरि चाहिँ। आजको वर्तमान समयमा चाहिँ झुटो शिक्षा अनि झुटा शिक्षाहरू चाहिँ हाम्रो वरिपरि गइरहेको छ। Today, even among us, our fellow believers, some of our weaker believers are saying, oh, though they are false teachers, they also have a good message sometimes. आजका दिनहरुमा कमजोर दुर्बल विश्वासीहरूले भन्छ हो उनीहरुको शिक्षा त गल्ती छ तर पनि वचन चाहिँ कस्तो राम्रो दिन्छ भनेर भन्दै गरेको छ। Yes, I watched on TV, I watched on YouTube, I listened to a message. Oh, he gave a good message, we say. उनीहरुले हो मैले चाहिँ युट्युबमा हेरेको थिएँ, अनलाइनमा हेरेको थिएँ मैले, उनीहरुले कस्तो दामी मेसेज दिएको थियो अन्त। But if you read this chapter 2, you will never do that. तर तपाईले दोस्रो पत्रुसको किताब 2 अध्याय पढ्नु भने त्यो तपाईले कहिले पनि त्यसो भन्नुहुन्न। Because if we preach the normal message from the Bible and then also preach false things and things that are not in the word of God, that teacher is useless. यदि हामीले बाइबलको गहिरो अध्ययन नगरिकन यता त्यताबाट हामीले चाहिँ प्रचार गर्यौं भनेदेखि हामीले यो झुटो प्रचार हामीले गरिरहेका हुनेछौं। बाइबलको खास शिक्षा चाहिँ हामीले दिइरहेका हामी हुने छैनौं। Now I would like to go to the next point, another special thing about this book. अब यो किताबको चाहिँ अर्को विशेष विशेषतालाई हामी हेर्ने छौं। The second book of Peter has a hidden theme throughout the book. अनि दोस्रो पत्रुसमा चाहिँ लुकेका यस्ता आध्यात्मिक कुरा लुकेको अध्यायहरू छ। What is that theme? अनि त्यो आधार चाहिँ के हो त? Knowledge of the Lord Jesus Christ. प्रभु येशू मसीहको ज्ञान। So many times it is mentioned in this book that we need the knowledge of the Lord Jesus Christ. यो किताबमा धेरैचोटि यस्तो कुरा बताइएको छ हामीलाई चाहिँ प्रभु येशू ख्रीष्टको ज्ञानको चाहिँ आवश्यकता छ भनिकिन। That we have peace, we have grace through the knowledge of the Lord Jesus. प्रभु येशू ख्रीष्टको ज्ञानद्वारा चाहिँ हामीलाई चाहिँ शान्ति, हामीलाई चाहिँ अनुग्रहको आवश्यकता पर्दछ। Finally, it says the last word of the book. It says, grow in the knowledge of the Lord Jesus. अन्तमा चाहिँ यो किताबले भन्दछ तिमीहरू परमेश्वरको ज्ञानको पहिचानमा बढ्दै जाओ भनिकिन। Let me give you the verses. म तपाईलाई त्यो पद दिने छु। Chapter 1 verse 2. 1 अध्यायको 2 पद। Chapter 1 verse 2. 1 अध्यायको 2 पद। Chapter 1 verse 3. 1 अध्यायको 3 पद। Chapter 1 verse 8. 1 अध्यायको 8 पद। Chapter 2 verse 20. 2 अध्यायको 20 पद। Chapter 3 verse 18. 3 अध्यायको 18 पद। All these verses speak to us about the knowledge of the Lord Jesus Christ. यी सबै पदहरूले चाहिँ प्रभु येशू ख्रीष्टको ज्ञानलाई चाहिँ बताउँदछ। You know what the last words of Peter to us? पत्रुसले तपाईहरु मलाई भनेको अन्तिम शब्द के छ तपाईहरुलाई थाहा छ? Grow in grace and in the knowledge of the Lord Jesus Christ. प्रभु येशू ख्रीष्टको अनुग्रह र ज्ञानको पहिचानमा बढ्दै जाओ। Then seventhly and finally, अनि अन्तमा 7औं नम्बर चाहिँ this book is giving us one loud and clear message about our calling and our election. अनि अन्तमा चाहिँ यो किताबले
परमेश्वरप्रति हाम्रो प्रेम र हामीले परमेश्वरको सेवा गर्नको लागि हाम्रो बोलावटलाई एकदमै निश्चयता ठोकुवा चाहिँ यो किताबले दिँदछ। God has called us. परमेश्वरले तपाईँ र मलाई बोलाउनु भयो। God has elected us. परमेश्वरले तपाईँ र मलाई चुन्नु भयो। This is what he has to say in 2 Peter 1:10. अनि दोस्रो पत्रुस 1:10 मा यो कुरा बताएको छ। This must be correctly understood. यसलाई चाहिँ एकदमै सफासँग तपाईले मैले बुझ्नुपर्छ। That seems to be the main message of that book. अनि यो किताबको चाहिँ मुख्य सन्देश चाहिँ यो छ। Wherefore the rather, brethren, give diligence to make your calling and election sure. For if you do these things, you shall never fall. यसकारण भाइहरू हो, आफ्नो बोलावट र चुनाव पक्का गर्नलाई बढी प्रयत्न गर, किनकि तिमीहरूले यी कुरा गर्यो भने तिमीहरूले कहिल्यै ठेस खाने छैनौ। See, the exhortation is very important. हेर्नुस् त यहाँ भनेको कुरा कति महत्त्वपूर्ण छ। He is telling, do everything possible to make your calling and election sure. तिमीहरू जे पनि गर्दछौ त्यो कुरा गर्नको लागि पक्का गर्नलाई बोलावट र चुनावलाई चाहिँ पक्का गर्नुपर्ने रहेछ। What is the meaning of this line of scripture? अब यो लेखेको यहाँको यो लाइनको चाहिँ खास अर्थ चाहिँ के हो? This should not put us into a doubtful situation. तपाईं र मैले कहिले पनि आफूलाई एउटा शंकास्पद अवस्थामा राख्नु हुँदैन। This verse is an exhortation for Christian believers, true believers, to now live in a way that others will recognize you as a Christian. अनि यो खास यहाँ लेखिएको वचनले तपाईं र मलाई यो सन्देश दिइरहेको छ, भनेको छ कि तपाईं र मेरो जीवन यस्तो हुनुपर्छ कि उदाहरणीयता अरूले देखेर चाहिँ हामी मसीह हौं भनेर चिन्नु पर्छ। Do not think that after the Lord Jesus has done everything on the cross, that we also have to do something now for us to complete our salvation. Don't think like that. प्रभु येशू ख्रीष्टले चाहिँ क्रुसमा चाहिँ केही काम गर्नु भएपछि हाम्रो उद्धार मुक्तिको लागि पनि हामीले केही काम गर्नुपर्छ भनेर चाहिँ हामीले सोच्नु हुँदैन। Do you know what are the two ingredients that are necessary for our salvation? हाम्रो उद्धार मुक्तिको लागि दुईवटा कुराको आवश्यकता पर्छ। ती कुराहरू के हुन् थाहा छ तपाईहरुलाई? Can you remember? Grace and faith. अनि अनुग्रह र विश्वास। Grace of God should be poured upon us. परमेश्वरको अनुग्रह तपाईं र ममाथि खन्याइनु पर्छ। And I must accept that by faith. अनि यसलाई चाहिँ मैले विश्वासद्वारा स्वीकार गर्नुपर्छ। You know that is in Ephesians 2:8. You know that. यो कुरा थाहा छ, एफिसी 2:8 पदमा यो कुरा पाउँछौं। We are saved by grace through faith. हामी चाहिँ अनुग्रहद्वारा विश्वासले मुक्ति पाएका हौं। So it is true that we don't have to do anything else now. अब हामीले केही पनि गर्नु पर्दैन। Don't say, "Oh Lord, now you died on the cross for my sins. Now, please, I will also do something hereafter to be saved." अब तपाईले यस्तो भन्नु पर्दैन, प्रभु तपाईं क्रुसमा मर्नुभयो मेरो पापको लागि, अब मैले पनि केही कुरा गर्नुपर्छ भनेर भन्नु पर्दैन। Lord Jesus died on the cross because he knew that we were sinners. हो, प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, उहाँलाई थाहा थियो कि हामीहरू पापीहरू थियौं भनेर। So our salvation comes when we believe in that. हाम्रो उद्धार मुक्ति हामीले विश्वास गर्ने बित्तिकै हामीले उद्धार मुक्ति पाइहाल्यौं। God has called us unto salvation. परमेश्वरले तपाईं र मलाई उद्धार मुक्तिको लागि बोलाउनु भयो। God has elected us also. परमेश्वरले तपाईं र मलाई चुन्नु पनि भयो। It cannot change anymore. अब यसलाई चाहिँ अदल-बदल गर्न मिल्दैन। Now some of us like if we can say, yes, it can change. Be careful, it can change, you will go to hell. Like that, to say, we like to say like that. हामीले यसलाई चाहिँ अदल-बदल गर्न मिल्छ, अलिअलि अदल-बदल गर्ने भन्यो भने हामी त नरकमा जान्छौं। But do you think that if God has elected someone, can anyone do anything opposite to that?
के परमेश्वरले कसैलाई चुन्नु भएको छ भने उनीहरूको विरोधमा तपाईँ र मैले केही गर्न मिल्छ र? Why is God telling us here then, make sure your calling and your election? त्यही भएर परमेश्वरले यहाँ किन भन्नुभयो आफ्नो बोलावट र आफ्नो चुनावलाई पक्का गर्नुहोस् भनेर? That is not something that you can do, but it is that you are showing to the world by your way of life that you have been already elected, you have been called, you are a saved person. You are showing it by your lifestyle. अब परमेश्वरले तपाईको लागि चुन्नु भयो, तपाईलाई परमेश्वरले बोलाउनु भयो, परमेश्वरले तपाईको लागि सब कुछ गरिसक्नु भएको छ। अब तपाईले केही पनि गर्नु पर्दैन, तर तपाईले चाहिँ एउटा जीवनशैली जिएर अनि संसारलाई तपाईले चाहिँ देखाउनु पर्छ। तपाईले संसारलाई चाहिँ तपाईले यो कुरा उदाहरण बन्नु पर्दछ। Let me ask you a simple question. कृपा गरेर म हजुरहरूलाई साधारण प्रश्न सोध्न चाहन्छु। Today you gathered online to worship the Lord. आज तपाई चाहिँ यो अनलाइनमा आराधना गर्नको लागि तपाईहरु भेला हुनुभयो। And you worship the Lord also today. अनि तपाईले प्रभु येशू मसीहलाई आराधना पनि चढाउनु भयो। Why did you do that? किन त्यसो गर्नु भएको? Did you do that to go to heaven? के तपाई चाहिँ त्यो स्वर्ग जानको लागि गर्नु भएको? Or did you do that because you are going to heaven? कि तपाई चाहिँ स्वर्ग जाँदै छु भनेर चाहिँ तपाई त्यो गर्नु भएको? Which one? You choose one of those. त्यो दुईटा प्रश्नलाई तपाईले छान्नुहोस् त कुन चाहिँ तपाईको लागि ठीक हो? Some people will come and very piously break bread in the gathering. कति मान्छे चाहिँ एकदमै आएर उनीहरुले नम्र भएर रोटी तोड्छ। So we ask the question, why did you do it? अनि हामीले भन्छौँ यो तिमीले किन गरेको? Did you do it to go to heaven or did you do it because you are already going to heaven? के तपाई स्वर्ग जानको लागि यो काम गर्दै हुनुहुन्छ कि स्वर्ग गइसकेको हुनाले तपाईले यो कुरा गर्दै हुनुहुन्छ? Can you get a ticket to go to heaven by breaking bread? के रोटी भाँचेर रोटी तोडेर चाहिँ तपाई स्वर्ग जानको लागि टिकट पाउनुहुन्छ? No, dear brothers and sisters, we cannot do that. प्रिय दाजुभाइ दिदीबहिनीहरु हामी यो गरेर होइन, यो गरेर हामी पाउँदैनौं। Why do we break bread? हामी रोटी तोडाइको सेवा किन गर्छौं? Because we are already believers. किनभने हामी पहिल्यै विश्वासी भएकोले, we are already born again, हामी नयाँ जन्म पाएको हुनाले, already become children of God. परमेश्वरका छोराछोरी भइसकेको हुनाले, some are very strong believers, some are weak believers. कति चाहिँ एकदमै तकडा विश्वासी छन्, कति चाहिँ दुर्बल विश्वासी छन्। Some are preachers, some are not, listeners only. कति चाहिँ सन्देश दिने छन् भने कति चाहिँ सन्देश सुन्ने पनि छन्। But we all break bread. हामी सबैले चाहिँ त्यो रोटी तोड्छौं। We all come to worship the Lord. हामी सबै प्रभुको उपासना गर्नको लागि पनि हामी आउँछौं। Why do we do that? किन हामी यो गर्छौं? Not to get permission to go to heaven, but because we have already become children of God, we are on our way to heaven. हामीहरु स्वर्ग जानको लागि यो काम हामीले गरेका होइनौं, तर हामी स्वर्गको यात्रामा छौं अलरेडी। हामी परमेश्वरका छोराछोरी भइसकेको हुनाले चाहिँ नै यो काम हामी गर्छौं। This is an important truth that we believers should know. यो चाहिँ एकदमै सत्य कुरा चाहिँ आज प्रत्येक विश्वासीले जान्नुपर्ने एकदमै यो महत्त्वपूर्ण कुरा। In that verse 10, the Spirit of God is speaking to us about the calling of God and the election of God. अनि यो विशेष गरी 1 को 10 पदले चाहिँ हामीलाई बताउँदछ परमेश्वरको बोलाहट अनि परमेश्वरको चुनाव। I want you to write down 2 verses and later study them. कृपा गरेर दुईवटा पदहरू लेख्नुहोस्। म हजुरहरूलाई लेख्नको लागि चाहिँ यो कुरा अनुरोध गर्छु र पछि तपाईले आफ्नो समयमा अध्ययन गर्नुहोस्। Regarding the calling of God, परमेश्वरको बोलाहटको सन्दर्भलाई लिएर, God has called you. परमेश्वरले तपाईलाई बोलाउनु भएको छ। Romans 11:29. रोमीको किताब 11 को 29 पद। God's gifts and calling are without repentance. That means God will not take the word back. अनि परमेश्वरले हामीलाई चाहिँ यो बोलाउनु भएको छ जुन शब्द परमेश्वरले वापस लिनुहुन्न। And then election. अनि चुनावको विषयमा God has elected you. परमेश्वरले तपाईलाई चुन्नु भएको छ। The word is Romans 8:33.
रोमीको किताब 8 को 33 पद. No one can lay against to the charge of the believers whom God has elected. परमेश्वरले जसलाई चुन्नु भएको छ उनीहरुमाथि कसैले पनि उनीहरुले हस्तक्षेप गर्न सक्दैन. So we are secure, we are safe. अनि हामी चाहिँ एकदमै सुरक्षित भइसकेका छौं. Do you know that there is a song in English usually sung at funerals, but it has a very deep meaning. त्यहाँनेर इंग्लिशमा एउटा भजन छ, त्यो भजनलाई विशेष गरेर दफनाएको सेवामा गाइन्छ, तर त्यो भजनको चाहिँ गहिरो अर्थ छ. It says, the first line says, safe in the arms of Jesus. अनि पहिलो यो भजनको पहिलो लाइनमा लेखेको छ, प्रभु येशू ख्रीष्टको हातमा चाहिँ म सुरक्षित छु. That is our situation. यो चाहिँ हाम्रो अवस्था हो. We are safe in the arms of the Lord Jesus. प्रभु येशू ख्रीष्टको हातमा चाहिँ तपाईं र म सुरक्षित छौं. He says, no one can pluck you out of my hands. प्रभु येशू मसीहले भन्नुभयो, कसैले पनि मेरो हातबाट चाहिँ तिमीहरूलाई चुडेर लान सक्दैन. Paul says that even you yourself cannot jump out. पावलले यसरी लेखेको छ, तिमीहरू त्यो हातबाट चाहिँ उफ्रिएर बाहिर जान पनि सक्दैनौ भनेर. You read Romans chapter 8 from verse 33, keep on reading to the end of the chapter. रोमी 8 को 33 देखि तल लगातार तपाईले पढ्नुभयो भने त्यहाँनेर पाउनुहुन्छ. Yes, Lord Jesus says, no one can take you out of my hand and the hand of my Father. अनि यहाँनेर लेखेको छ पावलले कि आज पिताको हातबाट चाहिँ तिमीहरूलाई कसैले पनि लान चुडेर लान सक्दैन. And Paul says, you yourself cannot jump out. अनि पावलले भन्छ तिमीहरू त्यहाँबाट उफ्रिएर पनि बाहिर जान सक्दैनौ. So we must be now at peace. The Lord has made us his people. अनि आज हामी चाहिँ यो शान्तिमा रहनु पर्छ, किनभने परमेश्वरले तपाईं र मलाई चाहिँ चुन्नु भएको छ. But we have a responsibility now to show to the world that we are such people. अब तपाईं र मेरो उत्तरदायित्व के छ भन्दाखेरि संसारलाई तपाईं र मैले चाहिँ एउटा उदाहरण दिनु परेको छ. Now that is the main message of this whole book of 2 Peter. आज दोस्रो पत्रुसको चाहिँ आज यो सन्देश चाहिँ खास यो छ. Since our time is now catching up, we have only another 5 minutes or so. Let me quickly list out some things that God has given to us. अब समय पनि दगुरेको हुनाले हाम्रो हातमा 5 मिनेट मात्रै छ र परमेश्वरले हामीलाई दिएका कुराहरू चाहिँ बुँदागत रूपमा हामी भन्ने छौं. If I ever have another opportunity, God willing, some other day, I will share the second half of the message. अब परमेश्वरले फेरि मलाई अर्को अवसर दिनुभयो भने चाहिँ हाम्रो सन्देशको दोस्रो हिस्सालाई म तपाईहरुको अगाडि फेरि पछि राख्ने छु. 2 Peter chapter 1, 1 to 4. There are 7 things that God has given to us. अनि दोस्रो पत्रुस 1 को 4 पदसम्म चाहिँ परमेश्वरले तपाईं र मलाई 7 वटा कुराहरू दिनुभएको छ. Number 1. 1 नम्बरमा in verse 1, precious faith. परमेश्वरले चाहिँ हामीलाई बहुमूल्य विश्वास. It says that we have obtained the precious faith. यहाँ लेखेको छ हामीले चाहिँ बहुमूल्य विश्वास प्राप्त गरेका छौं. From where? कहाँबाट? We obtained it from God. यो चाहिँ हामीले परमेश्वरबाट प्राप्त गरेका छौं. God only gave us faith also. परमेश्वरले मात्र तपाईं र मलाई विश्वास दिन सक्नुहुन्छ. Peter is telling, we have obtained it. We have not manufactured faith. We have obtained it from God. यहाँनेर पत्रुसले लेखेको छ विश्वास प्राप्त गरेका छौं. यो विश्वासलाई चाहिँ हामी आफैले चाहिँ बनाउन सक्ने होइनौं. Yes, we cannot have. See now, in one room, 100 people will be gathered and gospel will be preached to them. अनि एउटा कोठा कमरामा 100 जना भेला गरेर हामीले सुसमाचार प्रचार गर्छौं. Only 2 or 3 will accept the Lord. अनि 2-3 जनाले मात्रै प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्छन्. But others could not do that. तर अरूले चाहिँ विश्वास गर्न सक्दैनन्. Others went away empty-handed. अनि अरू चाहिँ खाली हात उनीहरू फर्केर जान्छन्. But those who accepted the Lord Jesus, what happened to them? अनि जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छन् उनीहरूको निम्ति के हुन्छ? How did they do that?
उनीहरूले कसरी चाहिँ यो कुरा गर्न सके? Were they good people? के उनीहरू असल मान्छे भएर हो? No, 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 no. God gave them faith to believe. हैन, परमेश्वरले नै उनीहरूलाई विश्वास दिएको कारणले Everything is coming from God. सबै कुराहरू चाहिँ परमेश्वरबाट मात्र आउँदछन्। That is why in the first book of Peter, he is starting to write in chapter 1 verse 2, elect according to the foreknowledge of God. त्यही भएर यहाँ लेखेको छ पहिलो पत्रुस 1:2 पदमा चाहिँ पहिचानमा, अनि उनीहरू चाहिँ पहिलेदेखि प्रभु येशू ख्रीष्टको पहिचानमा चुनिएको हुनाले भनिकन। You got that, brother? So, Yeah. chapter 1 verse 2, Yeah. elect according to the foreknowledge of God the Father. यहाँ लेखिएको छ परमेश्वर हाम्रा पिता प्रभु येशू ख्रीष्टको पहिचानमा भनेको छ तिमीहरूका निम्ति प्रशस्त हुन् भनेर। Yes, we have been elected by God according to the foreknowledge. परमेश्वरको पूर्व ज्ञानद्वारा चुनिएकाहरू भनेर। God gave that faith to us. परमेश्वरले चाहिँ हामीलाई त्यो विश्वास दिनुहुन्छ। That is the first thing that God gave. अनि परमेश्वरले चाहिँ यो दिनुहुन्छ। Then the second thing is grace. अनि दोस्रो कुरा चाहिँ हो अनुग्रह। See in 2 Peter chapter 1 verse 2. दोस्रो पत्रुस 1:2 पद। Grace and peace be multiplied unto you. अनुग्रह र शान्ति तिमीहरूका निम्ति प्रशस्त होन्। So grace is there. Grace has been given to you. Now Peter says, let it be more grace. अनुग्रह भन्ने शब्द त्यहाँ लगाएको छ। पत्रुसले चाहिँ अनुग्रह र शान्ति तिमीहरूका निम्ति प्रशस्त होस् भनेको छ। Grace means God giving us things that we don't deserve. अनि जुन कुरा हामीले चाहिँ पाउनै नसक्ने मान्छे जुन कुरा परमेश्वरले तपाईहरु मेरो निम्ति दिनुभएको छ। Then what is number 3? 3 नम्बरमा चाहिँ Peace. शान्ति। Yes, God has given us peace. परमेश्वरले तपाईं र मलाई शान्ति दिनुभएको छ। That is also in verse 2. अनि यो पनि 2 पदमा तपाईं र मैले पाउँछौं। God has given us faith. परमेश्वरले हामीलाई विश्वास दिनुभयो। He has given us grace. परमेश्वरले अनुग्रह पनि दिनुभयो। He has given us peace. उहाँले हामीलाई शान्ति पनि दिनुभयो। Then number 3, number 4 now. Number 4 is found in verse 3. Verse 3. एक अध्यायको 3 पदमा What has God given? परमेश्वरले के दिनुभएको छ त? Please read for yourself and see. तपाईले आफै हेरेर पत्ता लगाउनुस् त। जसरी उहाँ ईश्वरीय शक्तिले हामीलाई जीवन र भक्तिसँग सम्बन्ध राख्ने सबै उहाँकै पहिचानद्वारा दिएको छ। He has given us all things. All things pertain unto life and godliness. उहाँले सबै कुराहरू दिनुभएको छ उहाँकै पहिचानद्वारा हामीलाई। That is something very wonderful, dear brothers and sisters, that God has already given us everything that is necessary for a good Christian life for us to live. एउटा असल मनुष्य जिउनको लागि परमेश्वरले तपाईहरु मेरो लागि सबै कुरा दिनुभएको छ। These days we have a problem of not being able to gather together freely like those days. आजका दिनहरुमा तपाई र म चाहिँ मण्डलीमा पहिला जस्तो भेला भएर सबै समग्रमा एकट्ठा भएर भेला हुन सकिरहेको अवस्था छैन। But even in this situation, remember, God has given you all things what is necessary for your spiritual life. यस्तो अवस्थामा पनि हाम्रो आत्मिक जीवनका लागि आवश्यक पर्ने कुराहरू प्रभुले सबै थोक दिनुभएको छ। Don't allow the enemy to lie to you. पर शत्रुलाई चाहिँ तपाईको जीवनमा झुटा कुराहरू ल्याउन नदिनुहोस्। Can you remember Ephesians 1:3? God has already blessed us with all spiritual blessings. एफिसी 1:3 मा तपाईलाई याद छ सबै स्वर्गीय आशीषले आशीषित पारिसक्नु भएको छ। Okay. The fifth thing that God has given us. पाँचौं नम्बर कुरा जो परमेश्वरले दिनुभएको छ। Verse 4, please. 4 पद।
check what it is. जसद्वारा हामीलाई अत्यन्तै ठूला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्। यसैले God, yes, यसैले कि यी प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदारहरू हो। God has given us great and precious promises. परमेश्वरले अत्यन्तै ठूला र बहुमूल्य प्रतिज्ञाहरू तपाईहरु मलाई दिनुभएको छ। See, He gave us faith, उहाँले विश्वास दिनुभयो, grace, अनुग्रह दिनुभयो, peace, शान्ति दिनुभयो, all things pertain unto life and godliness, अनि सबै ईश्वरीय कुरा उहाँको पहिचानद्वारा हामीलाई दिएको छ। exceeding great precious promises. अनि उहाँले चाहिँ अति नै ठूला र बहुमूल्य प्रतिज्ञाहरू पनि दिनुभएको छ। See, God has given so many things. हेर्नुस् त परमेश्वरले तपाईहरु मलाई कति धेरै कुरा दिनुभएको छ। Then number 6, 6औं नम्बरमा He has given us the knowledge of the Lord Jesus Christ. हामीलाई चाहिँ प्रभु येशू ख्रीष्टको ज्ञान पनि दिनुभएको छ। In verse 2 and verse 3. यो चाहिँ 2 र 3 पदमा हामी यो कुरा पाउँछौं। We didn't know our Lord Jesus Christ. We knew only about idols, dumb idols, before we were born again. हामीले नयाँ जन्म पाउनु भन्दा अगाडि प्रभु येशू ख्रीष्टलाई जान्दैन थियौं। हामीले त गुंगा नबोल्ने मूर्तिहरूलाई मात्र हामीलाई थाहा थियो। Now we have the knowledge of the Son of God. अब परमेश्वरका पुत्रको ज्ञान चाहिँ तपाईहरुलाई मलाई अहिले दिएको छ। Who gave it to us? यो कसले दियो त? Did we receive it by meditation? के तपाईहरु मैले यो कुरा मनन गरेर पाएको हो त? No, no, God gave it to us. हैन यो त परमेश्वरले तपाईहरुलाई मलाई दिनुभएको कुरा हो। Now, seventh and final thing that God is giving, अनि 7औं नम्बर कुरा अनि अन्तिम कुरा जो परमेश्वरले तपाईहरुलाई मलाई दिनुभएको चाहिँ according to this passage, verse 4. अनि यस पद अनुसार 4 पदद्वारा Second part, यसको दोस्रो खण्ड, that by these you might be partakers of divine nature. यस हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदार हो। God is willing to give us divine nature to us. परमेश्वरले तपाईहरुलाई मलाई ईश्वरीय स्वभाव दिन चाहनुहुन्छ। Who can have divine nature? Only the divine. That means only God can have divine nature. कसले ईश्वरीय स्वभाव दिन सक्छ? ईश्वरले मात्र, जससँग चाहिँ ईश्वरीय स्वभाव छ। But God says, this is a very, very strange, but it's like a miracle. God says, I will give you that nature, my nature to you also. You can be a partaker of that nature. यो त आश्चर्यपूर्ण कुरा, कसले यस्तो कुरा दिन सक्छ? परमेश्वरले चाहिँ जसको ईश्वरीय स्वभाव छ, त्यो ईश्वरीय स्वभाव चाहिँ तपाईहरुलाई मलाई दिन चाहनुहुन्छ। So in this, from verse 1 up to verse 4, those 7 things are listed as given to us by God. अनि 1 देखि 4 पदसम्म चाहिँ 7 वटा कुराहरू जो परमेश्वरले तपाईहरुलाई मलाई दिनुभएको कुरा हामीले Let us know them. यिनीहरुलाई हामीले यो कुरालाई जानौं, Let us have them and experience them. यो कुरालाई हामीले चाहिँ अनुसरण गरेर यसलाई चाहिँ अनुभवमा पनि हामी उतारौं। Let us enjoy them. अनि यो कुरामा हामी आनन्द गरौं। Let us show it to others. अनि अरूलाई पनि यो कुराहरू हामी देखाउँ। That is how others will know definitely. These people are called by God, elected by God. अनि अरूले पनि यो कुरा जान्न सकुन्, यिनीहरू परमेश्वरद्वारा बोलाइएका, परमेश्वरद्वारा चुनिएका भनिकन। Shall we pray? हामी प्रार्थना गर्नेछौँ। Our gracious, loving Father, Thou hast heard our prayer. Thou hast, Lord, taught us Thy word.